नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कन्टिन्युस सिरिजमा डिसाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र योभन्दा अगाडिको भिडियोमा हामीले डिसाइल भनेको के र डिसाइललाई इन्डिभिजुअल र डिस्क्रिट सिरिजमा कसरी क्यालकुलेट गर्ने भन्ने सिकिसकेका छौँ। र आज हामी कन्टिन्युस सिरिजमा डिसाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने बारेमा अध्ययन गर्छौँ। र त्यसको लागि हामीले चारवटा स्टेप्सलाई सम्झिनुपर्ने हुन्छ। पहिलो स्टेपमा हामीले क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ भनिन्छ, जसलाई सर्टकटमा त्यसलाई अप्टेन गर्न जान्नुपर्छ। र क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सीहरूलाई सम अप गर्दै लाने भन्ने बुझिन्छ। र दोस्रो स्टेपमा हामीले टोटल नम्बर अफ फ्रिक्वेन्सी अथवा एन क्यालकुलेट गर्नुपर्ने हुन्छ। र थर्ड स्टेपमा हामीले डेसाइल क्लासको पोजिसन अथवा डेसाइल क्लास कुन चाहिँ हो भनेर पत्ता लगाउनु पर्ने हुन्छ। र चौथो स्टेपमा हामीले डिसाइल क्लास आइसकेको डिसाइल क्लासबाट यो फर्मुला डिजे इक्व टु एल प्लस जेएन बाई टेन माइनस सिआई सिएफ बाई एफ इन्टु एच, यो फर्मुलाको युज गरेर डिसाइललाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ, र यो प्रब्लममा हामीलाई एट डिसाइल निकाल भनेर दिएको छ। यो कन्टिन्युस सिरिजको डाटा दिएको छ यसमा, र यसलाई क्यालकुलेट गर्नको लागि हामीले यसमा सुरुमा सोल्युसन लेखौँ। र हामीलाई क्युमुलेटिभ फ्रिक्वेन्सी र टोटल नम्बर अफ फ्रिक्वेन्सी चाहिएको छ सुरुमा। त्यो हुनाले हामी साइज फ्रिक्वेन्सी यसलाई एफ लेख्छौँ, र क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सिएफ मात्र पनि लेख्ने चलन छ सर्टकटमा। यो हामीले निकाल्नु पर्ने हुन्छ। साइज भनेको हामीसँग जेरोदेखि टेन छ, टेनदेखि ट्वेन्टी छ, ट्वेन्टीदेखि थर्टी छ, थर्टीदेखि फोर्टी छ, फोर्टीदेखि फिफ्टी छ, फिफ्टीदेखि सिक्सटी छ, सिक्सटीदेखि सेभेन्टी छ, सेभेन्टीदेखि एट्टी छ। यो हामीलाई दिएको साइज हो, र फ्रिक्वेन्सी जेरोदेखि टेनको करेस्पोन्डिङ फ्रिक्वेन्सी फाइभ छ। र यसै गरी हाम्रो सेभेन्टीदेखि एट्टीसम्मको करेस्पोन्डिङ फ्रिक्वेन्सी हामी क्रमशः लेख्दै जान्छौँ। फाइभ एट सेभेन टुवेल्भ ट्वेन्टी एट ट्वेन्टी टेन टेन। र क्युमुलेटिभ फ्रिक्वेन्सीमा फाइभ सुरुको क्युमुलेटिभ फ्रिक्वेन्सी हो, र यो फाइभमा एट जोड्छौँ, फाइभ प्लस एट थर्टिन, यो थर्टिनमा सेभेन जोड्छौँ, यसले ट्वेन्टी दिन्छ, यो ट्वेन्टीमा फेरि हामीले टुवेल्भ जोड्छौँ, यो ट्वेन्टीमा टुवेल्भ जोड्छौँ यसरी, यसले थर्टी टू दिन्छ, यो थर्टी टूमा फेरि ट्वेन्टी एट जोड्छौँ, यसले हामीलाई सिक्सटी दिन्छ, यो सिक्सटीमा फेरि ट्वेन्टी जोड्छौँ, यसले हामीलाई एट्टी दिन्छ, र एट्टीमा फेरि टेन जोड्छौँ, एट्टी प्लस टेन नाइन्टी दिन्छ, यो नाइन्टीमा फेरि टेन जोड्छौँ, यसले हन्ड्रेड दिन्छ। यसरी फ्रिक्वेन्सीलाई जोड्दै ल्याउने हो क्युमुलेटिभ फ्रिक्वेन्सी अप्टेन गर्नको लागि। र समेसन एफ बराबर एन गर्ने हो भने हामीलाई फ्रिक्वेन्सी हन्ड्रेड प्राप्त हुन्छ। र यो आइसकेपछि अब हामीले थर्ड स्टेपमा डेसाइल कुन क्लासमा पर्छ, कुन क्लासमा डेसाइलको पोजिसन छ त्यो पत्ता लगाउँछौँ। त्यसको लागि हामीलाई एट्थ डेसाइल सोधेको छ क्वेसनले, अब यसको पोजिसन थाहा पाउनु पऱ्यो। पोजिसन अफ एट्थ डेसाइल इज इक्वल्स टू, अब एट्थ डेसाइल थाहा पाउनुको लागि हामीले साइज अफ एट एन बाई टेन्थ आइटम गर्छौँ, किनभने हामीलाई डी एट यसरी यसको पोजिसन चाहिएको छ। र एन भनेको हामीले हन्ड्रेड राख्छौँ यहाँ, एट हन्ड्रेड बाई टेन्थ आइटम, यसबाट एट्टिथ आइटम आयो। र अब हामीले यो पोजिसन आयो र क्लास पत्ता लगाउनलाई यहाँ भएको जुन यो भ्यालु र क्युमुलेटिभ फ्रिक्वेन्सीमा भएको भ्यालु सेम छ कि छैन हेर्छौँ। र अहिलेको केसमा हाम्रो सेम छ यो भ्यालु, यहाँ आएको भ्यालु र यहाँ क्युमुलेटिभ फ्रिक्वेन्सीमा भएको भ्यालु, र यसैको करेस्पोन्डिङ क्लास नै हाम्रो डेसाइलको क्लास हुन्छ, डिएटको क्लास हुन्छ। र डिएट लाइज इन फिफ्टी टू सिक्सटी, यो क्लासमा पर्छ। अब हामी यसमा
एल बनेको 50 पाउँछौं लोअर लिमिट त्यसैगरी हामीलाई 8n by 10 यसको भ्यालु थाहा भइसकेको छ 80 र क्युम्युलेटिभ फ्रिक्वेन्सी को भ्यालु भनेको यो भन्दा अगाडिको फ्रिक्वेन्सी यो डिसाइल क्लास को भन्दा अगाडिको फ्रिक्वेन्सी क्युम्युलेटिभ फ्रिक्वेन्सी हामीसँग 60 छ र h भनेको हामीसँग 10 छ डिफरेंस भनेको 50 र 60 को डिफरेंस 10 छ लोअर लिमिट 50 छ हाम्रो अपर लिमिट 60 छ र अपर लिमिट माइनस लोअर लिमिट गर्दाखेरि यसको डिफरेंस आउँछ र यसलाई h ले डिनोट गर्छौं हामी h को भ्यालु हामीसँग 10 छ र हामीलाई फ्रिक्वेन्सी f भनेको 20 हाम्रो यो डिसाइल क्लास को फ्रिक्वेन्सी 20 छ र यो भ्यालु आइ सकेपछि अब हामी फर्मुला युज गर्न सक्छौं d8 को लागि d8 भनेको L plus 8 N by 10 minus CF by F into H L को वैल्यू 50 छ हामीसँग प्लस S को वैल्यू 80 छ माइनस क्युम्युलेटिभ फ्रिक्वेन्सी को वैल्यू 60 छ डिवाइड बाइ F भनेको हामीसँग 20 छ into 10 छ र यसबाट हामीले क्याल्कुलेसन गर्दा 60 पाउँछ र यो नै हाम्रो डेस 8th डेसाइल हो र यसरी नै हामीले डेसाइल लाई कन्टीन्युअस सिरीजमा क्याल्कुलेट गर्न सक्छौं एकदमै सजिलो छ यसलाई हेर्नु होला तपाईले यो चारवटा स्टेप्स समझिनु भयो भने डेसाइल मजाले क्याल्कुलेट हुन्छ र यो फर्मुलालाई विशेष रूपमा जान्नु पर्यो र यसरी नै कन्टीन्युअस सिरीजमा डेसाइल क्याल्कुलेट गर्न सकिन्छ र तपाईहरुले यो भिडियो हेरिसकेपछि यसलाई एक दुई पटक आफ्नो कपीमा पनि लेखेर गर्नु होला यो गर्यो भने तपाईहरुलाई धेरै नै फाइदा हुन्छ र तपाईहरुलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन छ भने तपाईहरुले हामीलाई सम्झिन सक्नुहुन्छ र त्यसको लागि हामीलाई 9849595895 यो हाम्रो पर्सनल नम्बर हो त्यसमा सम्झिन सक्नुहुन्छ त अथवा हाम्रो फेसबुक पेज स्टैटिस्टिक्स लर्निंग नेपाल यो फेसबुक पेजमा पनि हामीलाई तपाईहरुको जिज्ञासा पठाउन सक्नुहुन्छ र हामी त्यसलाई समाधान गरेर तपाईहरुलाई पठाउने छौ र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्स्क्राइब र शेयर गर्न नभुल्नु होला धन्यवाद